धेरै यहाँ मूर्तिहरू छ है। यो के बुद्धिस्टको घुमाउने कुरा बेलुकाको टाइम चाहिँ होइन पाटनमा चाहिँ यस्तो झिलिमिली अब चाहिँ बिस्तारै सुरु हुँदैछ। अब चाहिँ हामी आएको पनि अलि टाइम लगभग भइसक्यो। अब चाहिँ एकछिनमा चाहिँ हामी घर जान्छौँ होला होइन। यसो घुम्दा घुम्दा चाहिँ नेवारी फुड खाम भनेर चाहिँ साबुन बिच बाह्र चाहिँ खाइयो साथीहरू देख्न सक्नुहुन्छ। के खाँदै हो त ससी? हाम्रो घरतिर त बरफ बन्थ्यौँ के अरे हामीले यहाँ चाहिँ फेरि यसो आइसक्रिम पनि भन्दो रहेछ के अरे। ल अब चाहिँ जाने भन्दा भन्दै कति भयो टाइम ससी? गाइस नमस्कार सबैजनालाई। आज चाहिँ हामी छौँ पाटन दरबार स्क्वायर ललितपुरमा छ। ससी छ होइन। यो चाहिँ एकदमै नेपालको पुरानो ऐतिहासिक महत्त्व बोकेको ठाउँ। मान्छेहरू चाहिँ जेस भिडभाडै हुन्छ यहाँ चाहिँ घुम्न हेर्न आउनलाई चाहिँ मान्छेहरूको भिडभाड चाहिँ देखिरहनु भएको छ। जस नेपाली अथवा बाहिरी पर्यटक पनि यहाँ आइराख्नुहुन्छ। यसको आर्किटेक्चर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। यस्तो दामी छ है आर्किटेक्चर चाहिँ। यतातिर हाम्रो टुरी चाहिँ अगाडितिर कता गइसकेका छन्। अब चाहिँ यहाँ माथि चाहिँ चराहरू छन्, हुरहुर उड्छन् चराहरू, परेवाहरू छन्। परेवा उडाइदिनुपर्छ है। हो ठिक छ ठिक छ। कस्तो हो नि मामा? एकदम ठिक छ। अब चाहिँ आज हामी यसो पाटन दरबार स्क्वायर यसो घुम्दिउँ भनेर आएको। अब हामी चाहिँ यसो परेवा खानेतिर जाँदैछौँ। ठिक छ। यतातिर परेवा चाहिँ मजाको छ। यो पाटन कति वर्ष पुरानो यो? यो 100 वर्ष पुरानो हो। ठिक छ। हात्ती रहेछ पुरानो हात्ती छ। धेरै यहाँ मूर्तिहरू छ है। यो के बुद्धिस्टको घुमाउने कुराहरू। अझ यो एकदमै भिडभाड हुने ठाउँ एरिया रहेछ होइन। मान्छेहरू चाहिँ आइराख्नु भएको छ। अब नेपाली बाहिरी विदेशी पनि हुनुहुन्छ यहाँ। जस यो ठाउँहरू पनि एकदमै एट्र्याक्टिभ छ। यो मन्दिरहरू पुरानो स्ट्रक्चरको होइन, आर्किटेक्चर पनि एकदमै राम्रो छ यसको चाहिँ। यतातिर देख्नु भएको चाहिँ आदर्श कन्या क्याम्पस, सायद यो पुरानो होला होइन। बिल्डिङ पनि यहाँ पुरानो छ। कता यो कुन गल्ली हो यो मामा? यो भनेको पाटनको गल्ली हो। यो नेवारी गल्ली भन्नाले अनि यहाँबाट ठ्याक्क तिमी सिधा निक्ल्यो भने जलाहेल पुग्छौ। जलाहेल कहाँ जाने हो र? यसो अगाडि नेवारी डिसहरू ए खै खाएको त को खाने? नेवारी कुराहरू बनाउँछ। सब्जीहरू छोइला छोइला होइन। ठिक छ। होइन पाटनमा आउनु त आँटे उता चाहिँ होइन। हामी चाहिँ एक्सप्लोर गरिरहेको छौँ पाटन चाहिँ। आज यसो कामसाम सकेर साथीहरूसँग घुमघाम। पुरानो तिब्बतीन सिङ्गिङ बल सेन्टर लेखेरै छ होइन। साउन्ड सिङ्गिङ बल
होलसेलर रिटेल पसल रहेछ यो चाहिँ पाटनमा लोकेटेड छ है साथीहरु पुरानो बिल्डिङ रहेछ यो है हैन हामी सुन्दर आउँदा टक्कै सुन्दर आउँछ किनभने हामी त अब कुमा पुग्ने नि त फेरि बसन्तरा पुग्ने नि त सबै छैन कारण हामी पाटनमै छौँ है यस्तो दामी देखिँदैछ बेलुकातिर मान्छे आमा कति भिड यो यहाँ यो चित्त यो स्ट्याचु चाहिँ रानीको हो कसो यस्तो देखाउनु घुमाएर यो चाहिँ कृष्ण मन्दिर हो है यो चाहिँ पुरानो कृष्ण मन्दिर हो यो ढुङ्गाले मात्रै बनेको बेलुकातिर मान्छे यहाँ बेलुका गोर्मी खेल्नलाई पनि होला होइन मान्छेहरूको भिड चाहिँ उपस्थिति राम्रै रहेछ अलिअलि टुरिस्ट स्पोट भएर पनि होला पाटनमै चाहिँ हामी बेलुकाको टाइम चाहिँ होइन पाटनमा अझै यस्तो झिलिमिली अब चाहिँ बिस्तारै सुरु हुँदैछ अब चाहिँ हामी आएको पनि अलि टाइम लगभग भइसक्यो अब चाहिँ एकछिनमा चाहिँ हामी घर जान्छौँ होला होइन घुम्दै पाटनतिर पानी आएर चाहिँ प्लान क्यान्सल भयो जस्तो थियो तर पनि हामी आइयो जोस् पानी चाहिँ आएन होइन अब चाहिँ हामी एकछिनमा चाहिँ घरतिर जान्छौँ होला त्यस्तै छ के खाँदै हो त शशीमा हाम्रो घरतिर चाहिँ बरफ भन्थ्यौँ के अरे हामीले यहाँ चाहिँ फेरि यसो आइसक्रिम पनि भन्दो रहेछ के अरे अहिले यसो नाइट भ्यू पनि के अरे इभिनिङ भ्यू पनि यसो टोइलेट पनि हेरौँ भनेर हो अहिले बसेको अब थाक्यो भने अलिकति घुम्दा गरियो ठिक छ अब बाबु अब चाहिँ हामी लाग्छौँ एकछिनपछि टाइम चाहिँ भइसक्यो है ल अब चाहिँ जानुभन्दा भन्दै कति भयो टाइम शशी टाइम 7 बजेर 6 मिनट पुगिसकेछ अब चाहिँ जानुपर्छ होइन के हो भनेको अघि नै यो होइन अब जाने टाइम छ अब पुग्छ साथीहरूमा फेरि मान्छेहरू पनि यहाँ सँगै त्यो अलिकति टाइम लाग्ने भन्ने कुरा भयो होइन गाइजहरू धेरै टाइम पनि भयो होइन अघि नै हामी फर्किन्छौँ भनेको तर परिस्थितिवश अलि टाइम लाग्ने भयो साथीहरू अलि अन्त त्यो गयो वासरुमहरू गयो फ्रेस भयो अनि अब चाहिँ हामी चाहिँ टक्कै आइसक्रिम सक्यो अब घरतिर पनि फर्किनु पऱ्यो अनि त्यहाँ फेरि अब अलिकति गाडी साडी पाउन पनि समस्या हुनसक्छ भनेर चाहिँ फाइनली फर्किने ओके गाइज आजको लागि चाहिँ भ्लग यति नै फेरि हामी अर्को भ्लगमा फेरि आउनेछौँ थ्याङ्क्स फर अल फर टुडे ओके बाई गाइज बाई